जुन संगठन हो विवेकशील साझा विवाह संगठन, यो संगठनको जन्म नै अनैतिक रूपमा भयो भनेर आरोप लगाएको त सुन्नुभएको छ है। अनैतिक रूपमा जन्मिएको संगठनको तपाईँ संयोजक हुनुहुन्छ उहाँहरूलाई? यसलाई यो अनैतिक भन्न मिल्दैन होइन। यो चाहिँ दुइटा मध्ये एउटा कुरा हो, कि त उहाँहरू जसले यो आरोप लगाउनु भयो उहाँहरूले विधानै कहिले पनि पढ्नु भएको रहेछ होइन, त्यो एकदमै लज्जास्पद कुरा हो। आफैले कुनै व्यवसाय कुनै पेसा गरेर सबै मिलेर केही काम गरेर त्यो कामबाट आर्जित भएको रकमले पार्टी चलाउन सकिँदैन? त्यो हामीले त्यो प्रयास सुरु गरिसकेका छौँ हेर्नुहोस्, हामीले त्यो प्रयास त्यो हामीले हामी मागेर चलाउँदैनौँ पार्टी। अब हामी आफै हाम्रो जुन संगठनमा हाम्रो पार्टीमा रहेका जो जो छौँ हामी आफै काम गर्छौँ र त्यहीबाट आर्जन भएको जुन पैसा छ त्यसैले हामी पार्टी चलाएर देखाउँछौँ भन्न सकिँदैन। यो त मागेरै चलाउने भने त पुरातन त हो नि, जुन ठिक छ विश्वभरि नै छ भने नि विश्वभरिमा भएको भन्दा अलिकति नयाँ खालको त गर्न सकिएला नि, त्यो चाहिँ सम्भव छैन। अब यसमा तपाईँले भनेको कुरा गलत होइन र त्यो नगरेको पनि होइन, हामी आफैले पनि त्यो कन्ट्रिब्युट गरिरहेछौँ होइन, कि यतिसम्म मात्रै हामी चन्दा लिन्छौँ योभन्दा बढी चाहिँ लिँदैनौँ भन्ने छ कि करोडौँ करोड अरबौँ अर्ब दिए पनि त्यो सबै स्वीकार्ने त्यस्तो छ कि या निश्चित यतिसम्म चाहिँ लिने है यहाँभन्दा बढी चाहिँ हामी लिँदैनौँ चन्दा भन्ने छ कि के छ? एउटा त्यो थ्रेस होल्डको बारेमा चाहिँ त्यो अलिकति फन्ड रेजिङ डिपार्टमेन्टले सम्भवतः यसको बारेमा अलिकति बढी जानकारी भन्दा नि तपाईँहरू मैले तपाईँको जुन युवा सङ्गठनको संयोजकका रूपमा तपाईँले के सोचिरहेको छु भने त्यो आवश्यक छ कि छैन? जसले जति दियो त्यो सबै लिदिने? अब यो आइडियलले चाहिँ यो एकदमै इन्ट्रेस्टिङ कुरा हो होइन, तर त्यस्तो जस्तो कतिसम्म चन्दा दियो भनेर लिने जति दिए पनि लिने पार्टीले त्यसको आवश्यकता बोध गर्नु भएको छ कि छैन तपाईँले? नमस्कार, स्वागत छ कार्यक्रम खास संवादमा, म रोहित भण्डारी। दर्शकवृन्द, खास संवादको आजको अङ्कमा हामी विवेकशील साझा पार्टीका एकजना नेतासँग कुराकानी गर्दैछौँ। विवेकशील साझा पार्टी केही समय अगाडि फुट्यो र त्यो फुटको कारणका विषयमा अनेक खालका तर्कहरू प्रस्तुत भए र जो फुटेर गएको समूह उज्जवल थापाको समूह हो, त्यो समूहले आरोप लगायो कि अनेकौँ कारणमध्येको एउटा कारण तात्कालीन अवस्थामा जन्मदै गरेको विवेकशील साझा युवा संगठन हो र विवेकशील साझा युवा संगठनको जन्म नै अनैतिक रूपमा भयो, यो हाम्रो नीति थिएन, यो हाम्रो सिद्धान्त थिएन, सिद्धान्त विपरीत नीति विपरीत जुन युवा संगठनको जन्म भयो यो हामीलाई स्वीकार्य भएन र हामी बाहिरियौँ भन्ने अभिव्यक्ति विवेकशील नेपाली दल, जो अहिलेको विवेकशील नेपाली दल हो र तात्कालीन अवस्थामा विवेकशील साझाबाट फुटेर गएको जुन समूह हो त्यो समूहले लगायो। आज हामी जुन फुटको एउटा कारणका रूपमा मानिएको विवेकशील साझा युवा संगठन जसको जन्मको विषयलाई लिएर पार्टी नै फुट्यो, हामी त्यही संगठनका संयोजकसँग कुराकानी गर्दैछौँ कि तपाईँहरूको जन्म त अनैतिक रूपले भएछ नि, पार्टी नै फुट्ने गरी जुन तपाईँहरूको जन्म भयो अब भोलिका दिनमा थप के हुँदै जाला हामी यो सोध्छौँ। अनि सँगै विवेकशील साझा पार्टी जसले अहिले भनिरहेको छ कि अहिलेका राजनीतिक दलहरूको यो संस्कार भएन, अहिलेका राजनीतिक दलहरूको यो चरित्र भएन र हामी नयाँ ढङ्गले राजनीति सफा गर्दै एउटा संस्कारयुक्त राजनीति गर्छौँ यो भनिरहेको छ। तर विवेकशील साझा पार्टी जन्मिएको केही महिनामा नै फुट्यो, जुन फुटको यो चरित्र हेर्ने हो भने विवेकशील साझा पार्टीका नेताहरूले लगाए झैँ खास फरक देखिँदैन, जो उहाँहरू पुराना दल भन्नुहुन्छ ती दल र यो दलमा फरक चाहिँ के छ हामी यही सोध्छौँ। म हाम्रा आजका अतिथि विवेकशील साझा युवा सङ्गठनका संयोजक अब्दुस मियालाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। नमस्कार, आराम हुनुहुन्छ? Absolutely fine. तपाईँको जुन सङ्गठन हो विवेकशील साझा विवाह सङ्गठन, यो सङ्गठनको जन्म नै अनैतिक रूपमा भयो भनेर आरोप लगाएको त सुन्नुभएको छ है,
अनैतिक रूपमा जन्मिएको सङ्गठनको तपाईँ संयोजक यसलाई यो अनैतिक भन्न मिल्दैन होइन, यो चाहिँ दुइटा मध्ये एउटा कुरा हो कि त उहाँहरू जसले यो आरोप लगाउनु भयो उहाँहरूले विधानै कहिले पनि पढ्नु भएको रहेछ होइन, त्यो एकदमै लज्जास्पद कुरा हो होइन। हामीले नेता मानेका र यो देशको नेतृत्व अल्टरनेटिभ पोलिटिक्स गर्न आउनुभएका साथीहरूले विधानै नपढिकन युवा सङ्गठन महिला सङ्गठनको परिकल्पनै गरिएको थिएन, यो नयाँ कुरा भयो भनेर जसरी आरोप लगाउनु भएछ, यो कुरा देखेर चाहिँ मलाई अलिकति अचम्म लाग्यो, अलिकति हाँसो पनि उठ्यो होइन। दुइटामध्ये एउटा चाहिँ के भनेर भन्दाखेरि, एउटा चाहिँ उहाँहरूले विधानै पढ्नु भएन त्यसकारण उहाँहरूलाई लाग्यो कि यो चाहिँ अनैतिक भयो, यो चाहिँ विधानले परिकल्पना नगरेको कुरा भयो भनेर। अनि यदि उहाँहरूले विधान पढ्नु भएको छ पढ्नु भएको थियो भने चाहिँ त्यस पछाडि विधान पढेर त्यो बुझेर पनि लगाएको आरोप हो भने चाहिँ त्यो उहाँहरूले प्लेन सफेद झुट बोल्नु भयो त्यो। अब यसमा अब कि यसलाई झुट मानौँ कि यसलाई चाहिँ उहाँहरूले विधान नपढेको अनभिज्ञता मानौँ, तर विधानमा चाहिँ यो सङ्गठन युवा सङ्गठन खोल्ने भन्ने छ छ स्पष्ट छ त्यो। उहाँहरूले उज्जवल थापा लगायत जति पनि असन्तुष्ट साथीहरू जसले यो आरोप लगाउनु भएको छ उहाँहरू सबैजनाले सिग्नेचर गरेको विधान छ। त्यो विधानकै विषयमा कुरा गर्दाखेरि छ नि सर, त्यो विधानका विषयमा केन्द्रीय समितिमा त्यत्रो छलफलै भएको छैन भनेर पनि सुनिन्छ, यो कुरो के हो? विधान चाहिँ त्यो चुनाव ताका कहिले हो पनि कति बेला त्यो आयो रे होइन, तर त्यत्रो छलफलै भएको छैन रे। तपाईँले जुन नपढेको कुरा गर्नुभयो नि हजुर, तपाईँको पार्टीका कति कार्यकर्ताले त्यो पढाए होलान् के होला, ताकि तपाईँले जो आरोप लगाउनु भयो नि उहाँहरूले जो पार्टीको तात्कालीन अवस्थाको एकजना संयोजक होइन उज्जवल थापा हजुर उहाँहरूले विधानै नपढेको भन्नुभयो, संयोजक त्यो पार्टीका माथिल्लो तहका नेताले त त्यो विधान नपढेको हो भने कति कार्यकर्ताले त्यो विधान पढाए होलान्, कतिको छलफल भएको छ तपाईँहरूको? त्यही त भएको छ, पर्याप्त छलफल छ विधानको विषयमा? यस्तो हो, यो विधान भन्ने कुरा चाहिँ त्यो त्यो जहिले पनि छलफलमै रहन्छ, त्यो कहिले पनि विधानको छलफल कहिले सकिन्छ? हाम्रो देशको संविधानको छलफल कहिले सकिएला? तर तपाईँहरू त भर्खर जन्मेको पार्टी हो होइन, त्यो भएर पनि तपाईँले अघि भन्नुभयो नि विधान नै पढ्नु भएको रहन्छ होइन होला भनेर जो भन्नुभयो नि, संयोजकलाई विधान थाहा छैन भने तपाईँहरूले यो विधानका विषयमा त पर्याप्त रूपमा जानकारी दिनका लागि तल्लो तहसम्म पुर्याउनु पर्ने होइन, हेर्नुहोस् के गर्नु भएको छ? मैले यो सोधेको एउटा केन्द्रीय समितिको सदस्यले संयोजकलाई होइन हाम्रो पूर्व संयोजकलाई विधान पढाउने होइन होइन, यो उचित के सुन्नुहुन्थ्यो भने कम्तीमा उहाँले संगठनका अरू सदस्यहरू हुनुहुन्छ होला होइन, अरू हुनुहुन्छ होला उहाँहरूका विषयमा त्यो विधान होइन सही, हामी सबैले त्यो पढ्नु भएको छ, त्यसमा पर्याप्त छलफल भएको छ र अहिले पनि हामी छलफल नै गरिरहेछौँ, अझ त्यसलाई स्तरीय कसरी बनाउने भनेर पनि त्यो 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 डेफिनेटली भएको छ होइन। र त्यतिखेर पनि हामीले म आफै पनि नीति तथा प्रशिक्षण विभागमा थिएँ त्यतिखेर र पार्टीमा केन्द्रमा त्यो राम्रैसँग छलफल भएको कुरा हो। अब यो पछाडि चाहिँ आफ्नो बेनिफिटमा चाहिँ त्यो आर्ग्युमेन्ट्सहरू प्रेजेन्ट गर्दाखेरि उहाँहरूले त्यसरी प्रस्तुत गर्नुभएको मात्रै हो। अब त्यो होइन, विधानमा केही पनि असन्तुष्टि छ भने यदि युवा सङ्गठन नबनाउने भन्ने नै यही के साथीहरूको विचार त्यस्तो थियो भने यो कुरा जबसम्म पार्टी एउटै थियो उहाँहरूले असन्तुष्ट साथीहरूले छोडेर जानुभएको थिएन तबसम्म युवा सङ्गठन बन्नु हुँदैन भनेर एउटा पनि मिटिङमा एकजना पनि साथीले कुनै पनि तर्क पेश गर्नुभएको छैन। त्यो त एकैचोटि गइसके पछाडि एउटा हुन्छ नि अनप्लेजन्ट सरप्राइजको रूपमा सुनिन्थ्यो सर, जस्तो कि विवेकशील साझा पार्टीले पेसागत सङ्गठनहरू बनाउँदैन, भातृ सङ्गठनहरू बनाउँदैन भनेर सङ्गठन हो कि सङ्गठन हो कि होइन, हामीले भातृ सङ्गठन पेसागत भातृ सङ्गठनहरू बनाउँदैनौँ भनेर भनेको हो। जस्तै वकिलहरूको हामी सङ्गठन बनाउँदैनौँ, डाक्टरहरूको सङ्गठन बनाउँदैनौँ, शिक्षकहरूको सङ्गठन बनाउँदैनौँ र अन्य विविध पेसागत सङ्गठनहरू हामी बनाउँदैनौँ। तर फेरि कुरो के पनि हो भनेर भन्दाखेरि दुई तिहाई जनसङ्ख्या भएको युवाहरूलाई राजनीतिमा आकर्षण गर्न हामीलाई त्यो एउटा इन्डिपेन्डेन्ट युनिट चाहिन्छ, यो पनि त फेरि अर्को सत्य हो। र जहाँ चाहिँ युवाहरूलाई अझ बढी राजनीतिको बारेमा बृहत्तर विकासका कार्यक्रमहरू लिएर आउनको लागि
चाहिँ हामीलाई एउटा युवा संगठन डेफिनेटली चाहिन्थ्यो र त्यो चाहिँ युवाहरूको पक्षमा हो. युवाहरूलाई कसरी सशक्त बनाउन सकिन्छ, कसरी आत्मविश्वासी बनाउन सकिन्छ, अझ बढी कसरी क्षमतावान बनाउन सकिन्छ भनेर र राजनीति प्रति त्यो जुन वितृष्णा छ युवाहरूमा त्यो वितृष्णालाई चिर्नको लागि र पोलिटिकल अट्र्याक्सन क्रिएट गर्नको लागि चाहिँ युवा संगठन चाहिन्छ भन्ने हाम्रो पहिल्यैदेखिको बुझाइ संगठन होइन पेसागत संगठन नबनाउने भन्ने त नीतिमा रहेछ होइन. तपाईँले अघि भन्नुभयो तपाईँहरूको यो जुन विवेकशील साझा युवा सङ्गठन भनेर चाहिँ विवेकशील साझा पार्टीको भातृ सङ्गठन कि कस्तो सङ्गठन यो यसलाई यस्तो के अरे हामीले भन्नु होइन यो भन्न चाहिँ यो यो एउटा सङ्गठनको आङ्गिक स्वरूप मात्रै हो यो होइन. युवा सङ्गठन चाहिँ अङ्ग हो, पार्टीको अङ्ग हो, पार्टीको अङ्ग हो, पार्टीको एउटा यसलाई ठ्याक्कै भन्दा भातृ सङ्गठन भनियो भनेदेखि अन्याय हुन्छ. अब यो यसलाई विधान त नमिल्ने रहेछ तपाईँले भन्नुभयो अघि होइन, भातृ सङ्गठन पेसागत सङ्गठन बनाउने त्यो हाम्रो नीति होइन भनेर भन्नुभयो. त्यसो भए विवेकशील साझा युवा सङ्गठनलाई के भन्ने त ल भातृ सङ्गठन होइन होइन हामीले मैले भातृ सङ्गठन भन्यो भने गल्ती छ होइन त्यो गल्ती हुँदैन तर हामीले भन्न चाहिँ भातृ सङ्गठन हामीले होइन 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 हामीले भन्न खोजेको के भनेर भन्दाखेरि पेसागत भातृ सङ्गठन नबनाउने भनेको युवा सङ्गठन नबनाउने भनेर कहिले पनि भनेकै छैन. युवा सङ्गठन त चाहिन्छ र अब यसलाई तपाईँ भातृ सङ्गठन भन्नुहोस् अथवा सिस्टर अर्गनाइजेसन भन्नुहोस् अथवा हामीले भन्न चाहिँ आङ्गिक सङ्गठन भन्ने कुरा छौँ होइन. त्यो त्यो नेम डिफ्रेन्ट अब तपाईँले कसरी त्यसलाई आइडेन्टिफाई गर्नुहुन्छ भन्ने कुरा हो. तर हामीले कहिल्यै पनि युवा सङ्गठन नबनाउने, महिला सङ्गठन नबनाउने भनेर भनेको छैन र यसको निड देखेर नै यो बनाउने भनेको हो र यो चाहिँ विधान विपरीत छैन. राष्ट्रिय राजनीतिको मूलधारमा युवाहरू आउनुपर्छ होइन, तपाईँहरूले यही नै भन्नुहुन्छ. तपाईँ त युवा सङ्गठनको संयोजक भएको कारणले भन्ने कुरा नै भयो होइन. तर राष्ट्रिय राजनीतिको मूलधारमा साँच्चै युवाहरूलाई ल्याउने हो भने एउटा पार्टीको हुन्छ नि भातृ सङ्गठन, एउटा पार्टीको माउ पार्टी ठुलो छ त्यो युवा सङ्गठन भनेको एक किसिमको बच्चा जस्तो त हो यसो बुझ्दाखेरि. अनि मूलधारमै ल्याउने हो भने त्यो छुट्टै किन आवश्यक परिरह्यो? डेफिनेटली एकदमै तपाईँले यो बहुत इम्पोर्टेन्ट पर्सपेक्टिभ खोल्नुभयो होइन. हामी कहाँ समस्या के हो भने सम्पूर्ण युवाहरूलाई चाहिँ राजनीतिमा आउनुपर्छ भनेर हामीले युवा सङ्गठन बनाएनौँ भने कस्तो खालको समस्या आउँछ भनेर भन्दाखेरि मानिलिउँ हामीसँग कति धेरै युवाहरू छन् जो पूर्णकालीन राजनीतिमा आउन उहाँहरू चाहनुहुन्न अथवा अहिले सक्नुहुन्न. जस्तै अहिले एमबिबिएस पढिरहेका साथीहरू अथवा होइन डक्टर भएर केही हस्पिटलमा काम गरिरहेको साथीहरू, इन्जिनियर भएर काम गरिरहेको साथीहरू, त्यस पछाडि विभिन्न डिफ्रेन्ट भोकेसन्स र प्रोफेसनमा भएका साथीहरू जोसँग राजनीतिमा आफ्नो अलिकति समय कन्ट्रिब्युट गर्ने चाहिँ उहाँहरूसँग त्यो समय छ, त्यो एनर्जीलाई चाहिँ हामीले कहाँनिर सेटल गर्ने त एउटा कुरा होइन. अर्को कुरा भनेको चाहिँ यो यो राजनीतिमा मेन पोलिटिकल पार्टीमा डोर क्लोज गरेर युवा सङ्गठनमा मात्रै सम्पूर्ण जति पनि युवाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँहरू युवा सङ्गठनमा मात्रै बस्नुहोस् तपाईँको पार्टीमा चाहिँ काम छैन भनेर भन्न खोजेको चाहिँ एउटा ठाउँ त हो त्यो के होइन. युवा सङ्गठन भइसकेपछि युवाहरूलाई पहिलो प्राथमिकता त्यही नै हुन्छ, यसलाई थन्क्याउने नभनौँ, यसलाई कसरी भनौँ भने अझ बढी अपर्च्युनिटी क्रिएट गर्ने ठाउँ हो भनेर भनौँ. एउटा यस्तो त्यसो भए सर विद्यार्थी सङ्गठन चाहिँ किन नबनाउने त्यो भनिदिनुहोस्. विद्यार्थीहरूलाई चाहिँ अपर्च्युनिटी चाहिँदैन, चाहिन्छ विद्यार्थीहरूलाई हुन् र उहाँहरूले चाहिँ एउटा युवा सङ्गठन जोइन गरून् भन्ने हाम्रो ऊ हो. तर युनिभर्सिटी कलेजेसहरूमा भित्र गएर होइन अनि ती राजनीति गरेर बसेर विद्यार्थी युनिभर्सिटीमा किन जाने, राजनीति गर्न जाने हो कि पढ्न जाने हो? हामी जहिले पनि गाली के गर्छौँ भनेर भन्दाखेरि चाहिँ हाम्रो एकाडेमिक इन्स्टिट्युसन्सहरू राम्रो भएन भनेर भन्छौँ. त्यो किन भएन भनेर कहिले हामीले रेट्रोस्पेक्सन गर्ने गरेका छ? यसको अर्थ विद्यार्थी सङ्गठन बनाउँदा कलेजमा युनिभर्सिटीमा चाहिँ त्यहाँ राजनीति हुन्छ, त्यो भएर राजनीति चाहिँ गर्न चाहिँ गरौँ तर बाहिर गरौँ, बाहिर गरौँ कलेज को प्रमाइसेस भन्दा बाहिर गरौँ, युनिभर्सिटी भन्दा बाहिर गरौँ. किनभने युवाहरूलाई राजनीतिप्रति आकर्षण नगरेर पनि हुँदैन. दुई तिहाई तपाईँको युवाहरूको जनसङ्ख्या छ, युवाहरूलाई चाहिँ राजनीतिभन्दा पर बस्छ तिमीहरू होइन, विद्यार्थीहरू चाहिँ पर बस्छ भनेर पनि मिल्दैन. र
युनिभर्सिटीभित्र राजनीति गरेर पनि हाम्रो देशको शिक्षाको अवस्था यस्तो भयो भने पछाडि यसको सबैभन्दा ब्युटिफुल सबैभन्दा नन कम्प्रोमाइजिङ आस्पेक्ट चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ युवा सङ्गठन बाहिर खोल्ने जसले चाहिँ विद्यार्थीहरू अथवा विभिन्न पेसामा लागिरहेका र थोरै राजनीतिप्रति पनि केही कन्ट्रिब्युट गर्ने होइन देश विकासमा आफ्नो सहभागिता जनाउने आफ्नो विभिन्न पोलिसी मेकिङमा आफ्नो पार्टिसिपेसन गर्न चाहने युवाहरूको लागि एउटा यस्तो फोरम जसले युवाहरूको बारेमा एक्सक्लुसिभली सोचोस् भनेर चाहिँ ऊ गरिरहेको मानिलिउँ एउटा कम्पनी छ त्यो कम्पनीमा चाहिँ ग्रिभेन्स ह्यान्डलिङ सेन्टर भनेर एउटा छ होइन अब तपाईँले यो भन्नुहुन्न कि होइन एउटा कम्पनीले चाहिँ आफ्नो स्टाफको हुन्छ नि गुनासो सुन्नको लागि चाहिँ अब ग्रिभेन्स ह्यान्डलिङ सेन्टरतिर मात्रै उनीहरूलाई थन्काइदियो कम्पनीले चाहिँ हेरेन भन्ने होइन युवा सङ्गठन त पार्टीकै एउटा रूप हो ठिक छ र अब कस्तो कस्तो सङ्गठन देख्न पाइन्छ सर यो विवेकशील साझा पार्टीमा जस्तो कुनेदाका सुनिन्थ्यो कि यसका हुन्छन् विवेकशील साझा पार्टी हुन्छ पेसागत सङ्गठनहरू हुँदैनन् भोलिका दिनमा त्यो विधान त परिवर्तन गर्न सकिएला पेसागत सङ्गठन भोलिका दिनमा पनि हुँदैन सुन्नु न भोलिको दिनमा तपाईँहरूले यो विधान हामीले आवश्यक ठान्यौँ विधान परिवर्तन गऱ्यौँ भनेर त्यो खोल्न सक्नु होला होइन त्यो भोलिको दिनमा त्यति ठुलो अनौठोका रूपमा पनि लिन नपर्ला खुल्यो भने पनि किनकि विधान परिवर्तन गरिसकेपछि जे पनि होइन मैलाई यहाँसँग मैले सोध्न खोजेको साई अहिले अब के युवा सङ्गठन देखियो महिला सङ्गठन देखियो अब अरू कस्ता कस्ता सङ्गठन देख्न पाइन्छ विवेकशील साझामा अब ज्येष्ठ नागरिक हुन्छ ज्येष्ठ नागरिकहरूको पनि हुन्छ र एउटा मजदुर सङ्गठन पनि हुन्छ तेस्रो लिङ्गीहरूको पनि होला हामीले परिकल्पना गरेका छैनौँ चारवटा विधान किन आवश्यक छैन होइन त्यो आवश्यक भन्दा पनि अहिले हाम्रो विधानले परिकल्पना गरेको चाहिँ चारवटा आङ्गिक सङ्गठनहरू हो त्यसमध्ये एउटा युवा सङ्गठन एउटा महिला सङ्गठन एउटा ज्येष्ठ नागरिक सङ्गठन र एउटा मजदुर सङ्गठन मजदुरको चाहिँ किन चाहियो त त्यसो भए मजदुर पनि एउटा पेसा गर्ने हो नि त पेसागत सङ्गठन खोल्दैनौँ भन्ने हो मजदुरको चाहिँ त्यो मजदुरीलाई चाहिँ पेसा मान्न सकिँदैन सकिन्छ तर यो जीविकोपार्जनको एउटा आधार होइन हो अब यो चाहिँ म आफू चाहिँ युवा सङ्गठनको प्रमुख भएको हुनाले हुन त एउटा केन्द्रीय पार्टीको केन्द्रीय सदस्य पनि हो कि यसमा मैले थोरै के मात्र तपाईँलाई भने यसको हामीले स्वरूप हामीले ऊ गर्छौँ होइन तपाईँ यो चाँडै नै सार्वजनिक गर्छौँ मजदुर सङ्गठनको हकमा के हो भनेर भन्दाखेरि चाहिँ हामीले एउटा मजदुर सङ्गठन यस्तो खोल्छौँ जसले चाहिँ मजदुरहरूको हक हितको बारेमा चाहिँ काम गरोस् र पोलिसी मेकिङमा चाहिँ एउटा एक्सक्लुसिभ एउटा कुरा के भन्नै पर्ने हुन्छ भनेर भन्दाखेरि चाहिँ तर यस्तो हामीले मजदुर सङ्गठन बनाउन खोजेको होइन जुन चाहिँ होइन हरेक कम्पनीमा एक एकवटा युनिट होस् होइन र त्यहाँनिर कस्तो बन्दै जान्छ त्यो तपाईँहरू कस्तो कुरा गरिरहनु भएको छ भने हामी पेसागत सङ्गठन बनाउँदैनौँ भन्नुहुन्छ हजुर अनि मजदुर सङ्गठन चाहिँ बनाउने है भन्नुहुन्छ अन्त मजदुरी मेरो यो प्रश्नको जवाफ दिनुहोस् कि मजदुर जो हुनुहुन्छ नि जो जुन तरिकाले जीविकोपार्जन गर्नुहुन्छ नि त्यो चाहिँ पेसा होइन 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 पेसागत सङ्गठन यसलाई कसरी बुझाउँ भनेर भन्दाखेरि चाहिँ जस्तै नेपालको केस हेर्ने हो भने तपाईँको मजदुरहरूसँग एकदमै धेरै समस्याहरू छन् होइन र अधिकांश समयमा चाहिँ उहाँहरूको त्यो उहाँहरूको हक र अधिकारको कुराहरू चाहिँ त्यो डिसिजन मेकिङ र पोलिसी लेभलसम्म पुग्दैन तर समस्याको कुरा त नि शिक्षकका नि उत्तिकै छन् विद्यार्थीका नि उत्तिकै छन् वकिलका नि उत्तिकै छन् डक्टरका नि वकिल उत्तिकै छन् होइन सबैका उत्तिकै छन् कि अरूको चाहिँ नचाहिने भयो अब मजदुरको चाहिँ सङ्गठन खोल्नु पऱ्यो विवेकशील साझा पार्टीलाई यो चाहिँ यस्तो अहिलेसम्म जे देखिरहेछ नि हामीले केही जस्तै यो ठ्याक्कै के हो भनेर भन्दाखेरि चाहिँ
नेपालमा जति पनि पोलिटिकल पार्टी आए सबैले खासै केही गतिले काम गर्न सकेनन्, त्यस कारणले गर्दाखेरि विवेकशील साझा आउँदै गर्दाखेरि पनि ए अब यसले पनि खासै केही गर्न नसक्ला भन्ने त्यो जुन एउटा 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 डाउट क्रिएट भयो नि, र युवा सङ्गठन अनि त्यस पछाडि मजदुर सङ्गठन, महिला सङ्गठन, यो जस्ता खालका हामीले सङ्गठनहरू चाहिँ यो बनाउने भनेर भनेका छौँ, र यस यो सङ्गठन कस्तो बन्छ र यसले कस्तो काम गर्छ भनेर नहेरुन्जेल चाहिँ यो धेरै मान्छेहरूले भिजुलाइज गर्न नसकेर चाहिँ यस्तो खालको त्यो शंका भन्ने एउटा भयो। तर विधान त होइन, हामी सिद्धान्त त हामी पेसागत सङ्गठन नै खोल्दैनौँ भन्ने एउटा पार्टी जसले मजदुर सङ्गठन चाहिँ खोल्दैछ भन्दा अलिकति हास्यास्पद तर्क लागेर मात्रै मैले यसमा अलिकति बढी केन्द्रित भएँ। तपाईँसँग मेरो यो विषय यति नै गरौँ है, यसमा कति बहस गरे पनि त्यो तपाईँहरूले हामीले के बनाउँछौँ भन्ने कुरा कम्प्लिट देखिसके पछाडि चाहिँ ए यसो होइन रहेछ, हाम्रो बुझाइ चाहिँ अलिकति फरक अथवा गलत रहेछ भनेर तपाईँले भोलिका दिनमा बुझ्नुहुन्छ। तपाईँहरू त नयाँ पार्टी है, नयाँ संस्कारको विकास गर्ने भन्दै हुनुहुन्छ, राजनीति कस्तो हुन्छ त्यो हामी देखाउँछौँ भन्दै हुनुहुन्छ। पार्टीहरू चल्ने भनेको त मागेरै रहेछ होइन, चन्दा मागेरै त रहेछ कि के हो, तपाईँहरूको चाहिँ कसरी चल्दैछ? यो त संसारभरि नै पार्टीहरू कसरी चल्छन् भनेर तपाईँले अलिकति यसो हेर्नुभयो भने संसारभरि पार्टीहरू कसरी चल्छन् लगभग हामी त्यसरी नै चल्छौँ। तर के चाहिँ होइन भनेर भन्दाखेरि चाहिँ जबरजस्ती असल्ने होइन, अलिकति नयाँ संस्कारको विकास गर्ने हो भनेदेखि विवेकशील साझा पार्टीले त्यो मागेर होइन कि, तपाईँहरू जस्ता जो जोसिला युवाहरू हुनुहुन्छ, जो मजदुर सङ्गठन के बनाउँदै छौँ भन्नुहुन्छ, जे जे सङ्गठन बनाउनुहोस्, जो पार्टीमा जो जो तपाईँहरू हुनुहुन्छ नि, कति लाखौँ हुनुहोला कि हजारौँ हुनुहोला त्यो मलाई ठ्याक्क थाहा छैन, तर जति हुनुहोला तपाईँहरू आफैले कुनै व्यवसाय कुनै पेसा गरेर सबै मिलेर केही काम गरेर त्यो कामबाट आर्जित भएको रकमले पार्टी चलाउन सकिँदैन, त्यो हामीले त्यो प्रयास सुरु गरिसकेका छौँ। हेर्नुहोस् हामीले त्यो प्रयास त्यो हामी मागेर चलाउँदैनौँ पार्टी, अब हामी आफै हाम्रो जुन सङ्गठनमा हाम्रो पार्टीमा रहेका जो जो छौँ हामी आफै काम गर्छौँ र त्यहीबाट आर्जन भएको जुन पैसा छ त्यसैले हामी पार्टी चलाएर देखाउँछौँ भन्न सकिँदैन। यो त मागेरै चलाउने भनेर त पुरातन त हो नि, जुन ठिक छ विश्वभरि नै छ भने नि विश्वभरिमा भएको भन्दा अलिकति नयाँ खालको त गर्न सकिएला नि, त्यो चाहिँ सम्भव छैन। अब यसमा तपाईँले भनेको कुरा गलत होइन र त्यो नगरेको पनि होइन, हामी आफैले पनि त्यो कन्ट्रिब्युट गरिरहेछौँ होइन, अहिलेसम्म जति पनि खर्च भयो होइन तपाईँले त्यो एकदमै मजाले हेर्न सकिहाल्नुहुन्छ हाम्रो वेबसाइटमा। हामी हाम्रै सदस्यहरू जसले आफैले काम गरेर म आफै पनि एउटा उद्यमी भएको कारणले गर्दाखेरि र धेरै साथीहरू यस्तै हुनुहुन्छ जो चाहिँ आफ्नो उद्यम पनि गर्नुहुन्छ, आफ्नो काम पनि गर्नुहुन्छ र राजनीति पनि गर्नुहुन्छ र आफूले सकेको त्यो कन्ट्रिब्युट पनि गरिरहनु भएको छ, तर त्यतिले मात्रै नपुग्ला र त्यतिले नपुग्दाखेरि जति पनि के चाहिन्छ ल भन्नुहोस् त, जस्तो पार्टी चलाउनलाई तपाईँहरू सबैले जुन खालको योगदान गर्ने हो, जुन खालको हुन्छ नि केही काम गरेर हामी गर्छौँ भन्ने हो नि, पार्टी चलाउने भन्ने कुरा खर्च त्यत्रो भयङ्कर खर्च के का लागि चाहिन्छ पार्टी चलाउनलाई? ए होइन, त्यस्तो भयङ्कर खर्च होइन नि, तर पुग्दैन पार्टी चलाउनलाई यस्तो त्यो तपाईँले अलिकति राम्रोसँग हाम्रो केमा खर्च हुन्छ र के छ भन्ने कुरा हामीले एकदमै पैसा हुन्छ नि, जुन केही काम गरेर जुन आय आर्जन गरेर त्यसबाट पार्टी चलाउन त्यो सकिँदैन, किन सकिँदैन, कति चाहिन्छ पार्टी चलाउनलाई? अब यस्तो हामीले आफूले के खर्च गर्नुपर्छ पार्टीको लागि, हामीले आफूले पनि कन्ट्रिब्युट गर्नुपर्छ, यो पनि धेरै दर्शकका लागि जुन राम्रो कुरा हुनसक्छ कि पार्टी चलाउनलाई भयङ्कर पैसा चाहिन्छ, राजनीति गर्नलाई भयङ्कर पैसा चाहिन्छ भन्ने जुन खालको कन्सेप्ट छ नि, तपाईँ भनिदिनुहोस् कि राजनीति गर्न किन चाहिँदो रहेछ पैसा, होइन पार्टी चलाउन पार्टीका गतिविधिहरू चलाउनलाई त्यत्रो भयङ्कर पैसा के चाहिन्छ? भयङ्कर पैसा चाहिँदैन सर, भयङ्कर पैसा खोजेको चाहिँ चन्दा किन लिने के पार्टीले, आफ्नै कार्यकर्तालाई काममा लगाएर त्योबाट पार्टी चलाए हुँदैन भनेर सोधेको कि मैले किन सोधिरहेको छु भने तपाईँ त विवेकशील साझाको युवा सङ्गठनको संयोजक हुनुहुन्छ, युवा सोच नयाँ सोच का साथका पार्टीहरू सकिन्न
यो हाम्रो हाम्रो डेफिनेटली त्यो प्रयास चाहिँ जहिले पनि रहनेछ होइन, कि हामीले आफूले जति सक्दो पार्टीलाई कन्ट्रिब्युट गर्ने त्यो एउटा छँदैछ, तर सँगसँगै जति पनि शुभेच्छुकहरू हुनुहुन्छ होइन, देश विदेशमा लाखौँ हाम्रा शुभेच्छुकहरू हुनुहुन्छ, उहाँहरूले पनि हामीलाई त्यो ट्रस्ट गरेर र अझ बढी क्याम्पेनहरू गर्नको लागि होइन, किनभने हामीले त्यो चुनावमा हुन्छ नि लाखौँ लाखौँ त्यो जति थ्रेस होल्ड हुन्छ त्योभन्दा अधिकांश त्योभन्दा धेरै पैसा खर्च गरेर अथवा पैसा बाँडेर यो गर्नको लागि पैसा होइन कि होइन, एउटा यहाँनिर हेडक्वार्टर छ, जति पनि अफिसेसहरू छ, त्यो अपरेसनको कुराहरू भयो, साना साना हामीले जुन क्याम्पेन त्यो ल त्यो एउटा प्याम्पलेटै प्रिन्ट गर्नको लागि पनि त्यो प्रिन्ट गर्नलाई त्यो जुन केन्द्रीय कार्यालय र अरू कार्यालयका भाडा तिर्नलाई यसका लागि कति नै ठुलो पैसा चाहिन्छ र तपाईँहरू त जुन पैसा हुन्छ नि जुन सामाजिक सञ्जालतिर देखिन्छ आज फलानले यति दिनुभयो ढिस्कानाले यति दिनुभयो यसो गर्नुभयो उति गर्नुभयो भनेर जुन देखिन्छ नि त्यो हेर्दा त विवेकशील साझाले के गर्न खोजिरहेछ यो पैसा उठाएर होइन, कति चाहिने हो विवेकशील साझालाई यस्तो हो पार्टी चलाउनलाई कति पैसा भए पुग्ने हो जस्तो देखिन्छ कि यस्तो हो, जति हामीसँग त्यो फन्ड जति बढी भयो हामीले त्यति नै बढी कार्यक्रमहरू गर्न सक्छौँ, यो कुरा त सत्य हो, र अहिले हामीसँग जति जे जति पैसा छ उति त्यति धेरै पैसा छ जस्तो पनि मलाई लाग्दैन होइन, त्यो मैले त्यो पर्सनल्ली त त्यो चेक गराएको छैन, तर अहिले भइरहेको के चाहिँ हो भने हामीले त्यो एउटा सेन्स अफ रेस्पोन्सिबिलिटी पनि हो रहेछ क्या, जस्तो भने जो साथीहरू चाहिँ यो देश विकास र होइन विवेकशील साझा पार्टीको अभियानमा जोडिन चाहनुहुन्छ तर प्रत्यक्ष सहभागी गर्न चाहनुहुन्न, उहाँहरूले चाहिँ होइन 5-10 रुपियाँ, 100 रुपियाँ, 200 रुपियाँ सर जस्तो जसले दिन्छ नि केही अपेक्षाका साथ दिन्छ अरे के, स्वार्थरहित यो आर्थिक कारोबार भनेको खास हुँदैन भन्छन् कि मान्छेहरू, जस्तो आज तपाईँहरूले चन्दा जोबाट लिनुहुन्छ नि, कोही व्यवसायबाट त धेरै चन्दा लिने भनेको होइन, जोबाट चन्दा लिनुहुन्छ भोलि तपाईँहरू सत्तामा पुगिसकेपछि नि तिनीहरूको स्वार्थ पुरा गर्नका लागि पनि तपाईँहरूले केही काम गरिदिनुपर्छ, त्यहीबाट सुरु हुन्छ भ्रष्टाचार हो, त्यो त्यो हामीले यो आइडेन्टिफाई गरेका छौँ, तर हामीले के पनि गरेका छौँ भनेर भन्दाखेरि जति पनि अलिकति ठुलो रकम हामीलाई जसले डोनेट गर्नुहुन्छ उहाँहरूलाई हामीले एउटा पत्रमा साइन गरेको भरले के छ त्यो साइनमा भोलिका दिनमा मैले के गर्ने छैन के भनेर साइन गर्ने, हजुर त्यही नै पर्याप्त हुन्छ, उहाँहरूले जुन खालको साइन गर्नुभयो नि त्यही साइनले नै पर्याप्त हुन्छ, होइन भोलिका दिनमा हामीले त्यो एकदमै सशक्त रूपमा होइन मिडियाबाट जताततैबाट त्यो सार्वजनिक गर्न सक्छौँ भनेर त्यहाँनिर हामीले उहाँहरूलाई पनि नमान्ने हो भने सत्तामा पुगिसकेपछि जस्तो कुनै एबिसिडी कुनै मान्छेले चाहिँ केही खालको तपाईँहरूलाई दबाब दियो भनेदेखि मैले यति दिएको थिएँ मैले यो गर्नुपर्छ भन्यो भने हिजोका दिनमा यो थियो है भनेर देखाउने त्यसैका लागि हो, त्यसमा त कुरै छैन, त्यो हुन्छ कि भोलिका दिनमा अरू थप चन्दा उनीहरूले दिँदै जाँदाखेरि पार्टी चलाउन पैसा चाहिहाल्यो, राजनीति गर्न पैसा चाहिहाल्यो होइन, त्यो भन्ने कुरा हो अहिले हेर्दाखेरि के बुझ्छु भने तपाईँलाई यस्तो किन फिल भइरहेछ भने तपाईँले धेरै देखिसक्नु भयो, हामीले धेरै देखिसक्यौँ यस्तै भएको देखेर, तर योभन्दा फरक गर्न आएको हुनाले हामी फरक गरेरै देखाउँ, तपाईँहरूको यस्तो छ कि यतिसम्म मात्रै हामी चन्दा लिन्छौँ योभन्दा बढी चाहिँ लिँदैनौँ भन्ने छ कि करोडौँ करोड अरबौँ अर्ब दिए पनि त्यो सबै स्वीकार्ने त्यस्तो छ कि या निश्चित यतिसम्म चाहिँ लिने है यहाँभन्दा बढी चाहिँ हामी लिँदैनौँ चन्दा भन्ने छ कि के छ, एउटा त्यो थ्रेस होल्डको बारेमा चाहिँ त्यो अलिकति फन्ड रेजिङ डिपार्टमेन्टले सम्भवतः यसको बारेमा अलिकति बढी जान्छ, भन्दा नि तपाईँहरू मैले तपाईँको जुन युवा सङ्गठनको संयोजकका रूपमा तपाईँले के सोचिरहेको छु भने त्यो आवश्यक छ कि छैन, जसले जति दियो त्यो सबै लिदिने, यो आइडियलले चाहिँ यो एकदमै इन्ट्रेस्टिङ कुरा हो होइन, तर त्यस्तो जस्तो कतिसम्म चन्दा दियो भनेर लिने जति दिए पनि लिनुपर्छ, जति दिए पनि लिने पार्टीले त्यसको आवश्यकता बोध गर्नु भएको छ कि छैन तपाईँले, यस्तो के अरे जति पनि दिने भन्ने त त्यो हुँदैन होला होइन, मान्छेलाई पैसा सुन्नु सर
मान्छेले भोलिको दिनमा हुन्छ नि तपाईँलाई 1 अर्ब चन्दा होइन 1.5 अर्ब चन्दा 1 करोड चन्दा त्यो अब हामीलाई नचाहिने पैसा हो मैले भन्दा तपाईँहरूले दिन सक्छन् सर दिन नसक्ने भन्ने हुँदैन है दिन सक्लान् किनकि मान्छेका अनेक स्वार्थ हुन्छन् भोलिका दिनमा आज साइन गरे पनि अलिक ठुलो रकम दिइसकेपछि त भोलिका दिनमा सत्तामा पुगिसकेपछि कुरो मिलिहाल्छ कुन चाहिँ ठुलो कुरा भएर होइन त्यो भएर पनि मान्छेले दिन सक्छन् त तपाईँहरूले यसको आवश्यकता बोध गर्नु भएको छैन ताकि हामी यतिभन्दा बढी चाहिँ तपाईँले दिए पनि हामी लिँदैनौँ यो यसको बारेमा चाहिँ व्यक्तिगत रूपमा मेरो धारणा चाहिँ अब त्यो हामीलाई चाहिने भन्दा बढी पैसा त त्यो किन लिनु र होइन तर यदि तपाईँको कुरा पार्टीभित्र हुन्छ नि जोरदार रूपमा यो छलफलका लागि लान आवश्यक विषय हो भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन अहिलेको लागि आवश्यक विषय के हो भनेर भन्दाखेरि हामीले यो टेन्टेटिभ जति पैसा चाहिएको छ त्यो कसरी रेज गर्ने होला भन्ने चाहिँ भनेको जति दिए पनि लिने जति दिन्छ लिने यसले भोलिका दिनमा तपाईँहरूको सङ्गठन तपाईँहरूको पार्टी एउटा भ्रष्ट पार्टीका रूपमा परिणत हुन नसक्ला भन्ने आधार के छ भन्नुहोस् त ताकि जति दिए पनि लिने हाइपोथेटिकल कुरा भयो यो चाहिँ होइन सर हाइपोथेटिकल होइन ताकि आज जुन जसले जे जति चन्दा दिइरहेछन् त्यसैले पार्टीहरू भ्रष्ट हुँदै गएका छन् तपाईँलाई भनिरहनु पर्दैन कि जुन स्वास्थ्य क्षेत्रको कुरा गर्नुहोस् होइन चाहे अरू क्षेत्रको कुरा गर्नुहोस् अहिले उठेको यही त हो नि तपाईँ स्वास्थ्य क्षेत्रका सुधारको विषय जो आउँछ खै कुन चाहिँ पार्टीको कुन चाहिँ नेतासँग नजिकको सम्बन्ध राख्ने व्यक्ति भएका कारणले त्यो विधेयक के पास नगरिकन हुँदैन रे होइन किनकि ठुलो चन्दा गएको छ होला अनि आजको दिनमा तपाईँहरूलाई जसले ठुलो चन्दा दिन्छ नि भोलिका दिनमा तपाईँहरूले आज आदर्शका कुरा मात्रै गर्ने हो सर भोलिका दिनमा त्यस्तो हुन सक्दैन भन्ने केही आधार त्यसमा देख्दैन अनि हुन सक्ने आधार पनि त केही पनि छैन नि त होइन हामी सबैजना करप्ट हुन सक्ने आधार पनि त छैन नि यो चाहिँ यो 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 दुइटै हाइपोथेटिकल कुरा भयो कि अनि म के कुरा स्वीकार छु भने यस्तो हामीलाई किन लाग्छ भने अहिलेसम्म हामीले देखेको यही हो अहिलेसम्म जति पनि त्यस कारणले गर्दाखेरि विगतलाई हेरेरै हो भोलिको बाटो तय गर्ने भने तर हामी चाहिँ यो गर्दैनौँ भनेको कुराले मात्रै पत्याउँदैनन् त्यो त तपाईँहरूलाई कसरी पत्याउने भन्नुहोस् त जस्तो हिजोको दिनमा जति बेला पार्टी एक हुँदै थियो नि तपाईँहरूको त्यति बेला के मान्छेले त्यो हाइपोथेटिकल लाग्न सक्थ्यो विवेकशील साझा पार्टी यति छिटो फुट्छ भन्ने त्यति बेला हामीले क्वेसन सोधेको भएदेखि तपाईँहरूले हामीलाई यस्तो बगम फुसे क्वेसन पनि होइन होइन भनेर भन्नुहुन्थ्यो भोलिका दिनमा हुँदैन भन्ने फुट्ला भन्ने कसैलाई लागेको थिएन ताकि फुट्यो पुरानो पार्टी भन्नुहुन्छ केही फरक देखियो त्यो हामीलाई पनि लागेको थिएन यति चाँडै फुट्ला भनेर होइन तर फेरि यो दुईवटा विषयवस्तुहरू एकदमै गम्भीर छन् हेर्नुहोस् होइन पार्टी फुट्नु भनेको चाहिँ हामीले उहाँहरूले पनि ठ्याक्कै त्यस्तो गल्ती गरेको होइन हामीले पनि केही पनि गल्ती गरेको होइन उहाँहरूलाई सिर्फ लागेको के हो भनेर भन्दाखेरि चाहिँ उहाँहरूसँग प्रोबेब्ली अलिकति डिफ्रेन्ट वे छ भन्ने उहाँहरूलाई लाग्यो र त्यसरी हामी अलि छुट्टिएर नै त्यो आइडियालाई उहाँहरूले टेस्ट गर्न चाहनुभएको हो तर उहाँहरू पनि मोरल्ली करप्ट भएको होइन होइन र यो अहिले जुन हामी यो फाइनेन्सियल कुरा गर्दैछौँ यो चाहिँ मोरल करप्सनको अनि त्यस पछाडि प्रिटी मच करप्सनको हामी कुराकानी गरिरहेछौँ होइन त्यही भएर यो त हामीलाई समयले बताउँछ होइन तपाईँहरू मीडियामा डेफिनेटली हुनुहुन्छ तपाईँहरू जहिले पनि त्यो क्यामरा अन गरेर हामीलाई हेरेर बस्नु भएको छ भने पछाडि भोलि त्यस्तो भयो भने चाहिँ अब अन्त्यतिर तपाईँहरूले यो राजनीति गरेर त सत्तामा पुग्नलाई हो होइन त्यसमा केही परिवर्तन गर्छौँ के भनेर भन्नुहुन्छ अब पार्टी नै फुटिसक्यो हुन त अब यो बिस्तार फेरि फुटेको अब बिस्तार बढ्दै आउने कहिले हो के हो यो हेर्नुहोस् हामी जहिले पनि ओपन यो डेमोक्रेसीमा यो हुन्छ भोलि मिल्न पनि सक्छ यसलाई यति ठुलो बनाउनुपर्छ भन्ने मलाई लाग्छ निराशा व्याप्त छ ताकि यो विवेकशील साझा पार्टी भन्ने पनि उयो भन्छ नि एउटा उखान छ नि जुन जोगी आए पनि कानै चिरेका भने जस्तो फरक केही पनि रहेनछ भनेर त्यो के खुट्टी हेर्दै के चाल पाइयो भने जस्तो तपाईँहरूको सुरुवाती दिनबाटै मान्छेले सब बुझिसके यस्तै त रहिसक्यो भनेर त्यस्तो बुझिसके नि त्यति पनि निराशाजनक ऊ गर्नु पर्दैन होला अहिले जस्ट भएको के मात्रै हो भनेर भन्दाखेरि दुईवटा पार्टी सँगै काम गर्न सकिन्छ भन्ने एक किसिमको ऊ थियो होइन त्यो चाहिँ एक किसिमको
कस्तो खालको सिचुएसन भइदियो भनेर भन्दाखेरि उहाँहरूलाई लगभग त्यो लागेछ कि होइन अलिकति अलिकति हामीले भनेको तरिकाले पुग्न खोजेको ठाउँ हामी कार्यक्रमको एकदमै अन्त्यमा छौँ होइन कुराकानी अझै धेरै गर्न मन थियो अर्को कुनै कार्यक्रममा फेरि बोलाउँछु यहाँलाई तपाईँहरू सत्तामा पुगिसकेपछि हजुर के गर्नुहुन्छ एउटा खाका सर भनिदिनुहोस् त ताकि विवेकशील साझा पार्टी सत्तामा पुग्यो भनेदेखि त यस्तो यस्तो हुने रहेछ के हुन्छ सत्तामा पुगेपछि यो तपाईँले अलिकति हाम्रो हाइपोथेटिकल नै हो सत्तामा पुग्ने कहिले के होइन कस्तो भनेर भन्दाखेरि हामी सत्तामा पुग्यो भने पुग्दै गर्दाखेरि के गर्ने भनेर हामीले धेरै कुराहरू भन्यो अहिले बेला भइसकेको छैन यो विषयमा चर्चा गर्ने कि होइन होइन त्यो त्यो चर्चा त जहिले त्यो अनगोइङ नै छ होइन अनगोइङ नै छ त्यही त यो के अरे कार्ड बिफोर विल भनेर भन्छ क्या होइन पहिला के अनि त्यस पछाडि के भनेर भनेको जस्तो भयो सबैभन्दा पहिलो कुरा चाहिँ हामीले के गर्छौँ भनेर भन्दाखेरि यो भ्रष्टाचार यो देशभरि नै यो जस जति भ्रष्टाचार व्याप्त छ हाम्रो सबैभन्दा ठुलो एजेन्डा भनेको चाहिँ यो भ्रष्टाचारलाई रोक्न र यसलाई कम गर्न कहाँ कहाँ के गर्नुपर्छ हामी त्यहाँदेखि सुरु गर्छौँ इभन अहिले हामी सत्ताभन्दा बाहिर हुँदै गर्दाखेरि सडकमा हुँदै गर्दाखेरि पनि हामीले भ्रष्टाचार विरोधी र भ्रष्टाचारको अगेन्स्टमा एन्टी करप्सन मुभमेन्ट्सहरू जुन हिजो मात्रै हामीले सुरु गरे त्यो अरूले नै गरिरहेछन् अरूले पनि गरिरहेछ अरूले भ्रष्टाचार पनि गरिरहेछन् सत्तामा गइसकेपछि कसले चाहिँ भन्छ कि म भ्रष्टाचार गर्छु त कसले भन्छ र होइन म भ्रष्टाचार नियन्त्रण गर्छु भन्ने नै हो सत्तामा गइसकेपछि भ्रष्टाचारमा शून्य सहनशीलता भन्ने नै हो भन्ने नै हो तर नियन्त्रणका लागि केही एउटा हुन्छ नि यसरी गर्छौँ यो गर्छौँ भन्ने त्यस्ता केही खाका केही योजना बनाइसक्नु भएको छ कि बनाउने क्रममा हुन्छ हामी बनाउने क्रममै छौँ डेफिनेटली होइन हामी सिङ्गो पार्टी नै बनाउने क्रममा छौँ पार्टी नै कम्प्लिट बनिसकेका छैन होइन यो चाहिँ कस ठ्याक्कै के हो भनेर भन्दाखेरि जब रविन्द्र मिश्रले बिबिसीबाट राजीनामा दिनुभएको थियो होइन र अब पार्टी बनाउने भनेर निर्णय मात्रै भएको थियो घोषणा मात्रै भएको थियो त्यतिखेर विभिन्न घटनाहरू भए त्यस पछाडि हामी पार्टी बनाउँछौँ मात्रै भनेका थियौँ तर मान्छेहरूको एक्सपेक्टेसन चाहिँ जनताहरूको एक्सपेक्टेसन चाहिँ कस्तो भइदियो भनेर भन्दाखेरि तपाईँहरूले यसमा खोइ त आफ्नो विचार व्यक्त गरेको भनेर भन्ने कुराहरू होइन अनि त्यो चाहिँ हामीबाट एकदमै धेरै आशा गरेर यस्ता खालका प्रश्नहरू आइरहेछन् होइन जुन प्रश्नहरूको जवाब चाहिँ हामीले टाइमले दिन्छौँ आजको लागि कार्यक्रमको समय सकियो यहाँलाई धन्यवाद धन्यवाद यो कार्यक्रममा बोलाइदिनु भयो र यस्तै अन्तर्क्रियाहरू भोलिका दिनमा पनि गर्न पाइयोस् तपाईँलाई धेरै धेरै धन्यवाद दर्शकवृन्द हामी कुराकानी गर्दै थियौँ विवेकशील साझा युवा सङ्गठनका संयोजक अब्दुस्मियासँग आजका लागि खास संवाद यहीँ सकिन्छ हामीलाई हेर्दै गर्नुहोला नमस्कार